हेलो वेलकम टु जेम्स अनलाइन। आज चाहिँ हामी अब आइएल्ट्सको एउटा इन्ट्रोडक्सन गर्दैछौँ। मतलब आइएल्ट्स भनेको के हो, आइएल्ट्सको फर्मेट कस्तो हुन्छ र आइएल्ट्स के को लागि हामी दिन्छौँ त्यसको बारेमा हामी एउटा सानो इन्ट्रोडक्सन गर्छौँ है। अब सुरु त अब हामी आइएल्ट्स भन्दाखेरि के हो, अनि के हो आइएल्ट्स भन्दाखेरि आइएल्ट्सको फुल फर्म हो द इन्टरनेसनल इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टिङ सिस्टम, आइएलटिएस। अब यो चाहिँ के हो भन्दाखेरि नि यो चाहिँ एउटा इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट हो, जसले चाहिँ के गर्छ भन्दाखेरि नि अब यस्तो मान्छेहरूको इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट गरेर जो चाहिँ नेटिभ इङ्ग्लिस स्पिकर होइन र जो चाहिँ इङ्ग्लिस स्पिक कन्ट्रीमा गएर कुनै काम गर्न त्यहाँ सेटल हुन अथवा त्यहाँ पढ्न चाहन्छ है, त्यसको लागि हामीले आइएल्ट्स टेस्ट दिन्छौँ। अब आइएल्ट्स टेस्ट भनेको चाहिँ यो अब विश्वको सबसे पपुलर इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्टमा पर्छ एजुकेसन र माइग्रेसन सर्भिसेसको लागि। अब हाम्रो यसमा के छ भने यो 9 ब्यान्डको हुन्छ यसको फुल मार्क्स, अनि यसको ब्यान्ड स्कोर चाहिँ के हुन्छ 1 देखि 9 सम्म हुन्छ, नन युजरदेखि एक्सपर्टसम्म ब्यान्ड 9 सम्म। बेसिकली हामीलाई भन्ने हो भने अब हामी +2 सकाएर ब्याचलर पढ्न जान चाहन्छौँ भने हामीलाई इच ब्यान्ड 6 सबसे डिजायरेबल स्कोर हो। यदि हामी मास्टर्स पढ्न चाहन्छौँ भने 6.5 सबसे डिजायरेबल स्कोर हो, र यदि हामी सेटल हुन्छ माइग्रेसनको लागि छ भने चाहिँ 7 इच ब्यान्ड सबसे राम्रो र डिजायरेबल स्कोर हो। हाम्रो बेसिकली अब इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टिङ सिस्टम है, इन्टरनेसनल इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट। अब यसमा हामीले एउटा के कुरा बुझ्नुपर्छ भने यो हाम्रो एउटा प्रोफिसियन्सी टेस्ट हो। यसको मतलब हामीले के टेस्ट गर्छ भने हाम्रो टेस्ट हुने भनेको वेदर वी क्यान कम्युनिकेट इन इङ्ग्लिस अर नट, वेदर वी क्यान स्टडी इन इङ्ग्लिस अर नट, वेदर वी क्यान एडप्ट टु द इङ्ग्लिस इन्भाइरोमेन्ट अर नट, त्यो कुराहरू हो। हामीसँग अहिले हामीले यत्रो वर्ष भइसक्यो इङ्ग्लिस पढिसकेको, हामीसँग भएकै इङ्ग्लिस युज गर्ने हो, तर अब त्यो इङ्ग्लिसलाई हामीले के गर्नु पऱ्यो, राइट ठाउँमा युज गर्न सक्नु पऱ्यो। अब यो टेस्टको मेन अब्जेक्टिभ भनेको के हो, हामीले इङ्ग्लिस युज गर्न सक्छ कि सक्दैनौँ, हामी इङ्ग्लिस ल्याङ्ग्वेजमा पढ्न सक्छौँ कि सक्दैनौँ, हामी इङ्ग्लिस ल्याङ्ग्वेजमा कम्युनिकेसन गर्न सक्छौँ कि सक्दैनौँ, हामी इङ्ग्लिस ल्याङ्ग्वेजमा हाम्रो ट्युटरले पढाएको बुझ्न सक्छौँ कि सक्दैनौँ, हामी इङ्ग्लिस ल्याङ्ग्वेजमा आफ्नो कोवर्कर्सहरूसँग कम्युनिकेट गर्न कि सक्छौँ कि सक्दैनौँ, यही कुराहरू हाम्रो आइएल्ट्समा हेरिन्छ है। अब हाम्रो आइएल्ट्स कस्तो छ भने 4वटा भागमा डिभाइड भएको हुन्छ, 4वटा सेक्सन छ आइएल्ट्समा। यसमा 4वटा सेक्सन एक्सेस हुन्छ। मतलब अब कस्तो हामी जस्तो नन नेटिभ स्पिकरको लागि जो चाहिँ बाहिर पढ्न अथवा काम गर्न चाहन्छ होइन, अनि आइएल्ट्समा चाहिँ हाम्रो 4वटा ल्याङ्ग्वेज एबिलिटी टेस्ट हुन्छ। त्यो चाहिँ के हो भने लिसनिङ, रिडिङ, राइटिङ र स्पिकिङ। लिसनिङ, रिडिङ, राइटिङ अनि स्पिकिङ। हाम्रो लिसनिङ कस्तो छ, हाम्रो रिडिङ कस्तो छ, हाम्रो राइटिङ कस्तो छ र हाम्रो स्पिकिङ कस्तो छ भनेर हाम्रो टेस्ट हुन्छ। अब ओभरअल यो 4वटा सेक्सन टेस्ट हुन्छ, अनि हाम्रो यो 4वटा सेक्सनको टाइमिङ यो प्रकार छ है। अब लिसनिङमा चाहिँ हाम्रो 4वटा रेकर्डिङ हुन्छ र त्यसको टोटल टाइम 30 मिनट्स हुन्छ। रिडिङमा 3वटा सेक्सन हुन्छ र त्यसको टाइम 60 मिनट्स हुन्छ। अब राइटिङमा हाम्रो 2वटा टास्क हुन्छ अनि त्यसको 30 मिनट्स हुन्छ। स्पिकिङको कुरा गर्ने हो भने चाहिँ यो 11 देखि 14 मिनट्स 15 मिनट्ससम्म लास्ट गर्छ, अनि यसमा चाहिँ 3वटा टास्क हुन्छ। अब यो लिसनिङ, राइटिङ र रिडिङ त्यो एकै दिन हुन्छ एक्जाम, अनि स्पिकिङ चाहिँ छुट्टै दिनुहुन्छ। अब लिसनिङ, रिडिङ, राइटिङ चाहिँ हामीलाई क्वेसन पेपर दिन्छ, अनि क्वेसन पेपर र एन्सर सिट दिन्छ, हामी त्यसमा गर्छौँ। स्पिकिङ भनेको चाहिँ हाम्रो फेस टु फेस इन्टरभ्यू हुन्छ। अब हामी डिटेलमा जाँदाखेरि अब टेस्ट फर्मेटमा जाउँ। लिसनिङको कस्तो हुन्छ त टेस्ट फर्मेट है। अब हाम्रो लिसनिङमा कस्तो हुन्छ नि 4वटा रेकर्डिङ, डिफ्रेन्ट रेकर्डिङहरू सुन्छौँ, जुन चाहिँ कस्तो नेटिभ स्पिकरहरूले बोलेको, अब न्युजिल्यान्डको, अस्ट्रेलियाको स्पिकरहरू, ब्रिटिस स्पिकरहरू उनीहरूले बोलेको रेकर्डिङहरू हुन्छ है। अब हाम्रो यो 4वटा रेकर्डिङमा चाहिँ के हुन्छ भन्दाखेरि पनि अलिकति 2टा कमन हुन्छ है। जस्तो रेकर्डिङ 1 र रेकर्डिङ 3 मा एउटा चिज कमन हुन्छ, त्यो चाहिँ के हो भने 2टै कन्भर्सेसन हो। अनि त्यही सँगसँगै रेकर्डिङ 2 र रेकर्डिङ 4 मा पनि एउटा चिज कमन हुन्छ, त्यो चाहिँ मोनोलग हो। मतलब मोनोलगमा चाहिँ के हुन्छ, एकजना मान्छे मात्रै बोल्छ, अनि कन्भर्सेसनमा 2 वा 2 भन्दा बढी मान्छेहरू बोल्छन्। अब रेकर्डिङ 1 चाहिँ कस्तो खाले कन्भर्सेसन हुन्छ भन्दाखेरि नर्मल अब 2जना मान्छेहरू बिचको कन्भर्सेसन हुन्छ, अनि त्यो चाहिँ अब कस्तो हुन्छ नि एभ्रिडे सोसियल कन्टेक्सको बारेमा हुन्छ। जस्तो कि अब कुनै ट्रेन स्टेसनको मा एकजना अब कोही नयाँ मान्छे गयो अरे होइन, अब त्यहाँ इन्फो डेस्कमा गएर त्यहाँको मान्छेसँग गरेको कुराकानी, अथवा कुनै पार्कमा जाँदाखेरि त्यहाँ पार्कमा टिकट लिँदाखेरि टिकट काउन्टरमा गरिएको कुराकानी हो। त्यस्तो सिम्पल एउटा अब के हुन्छ एभ्रिडे लाइफमा हुने जेनरल कुराहरूको बारेमा एउटा कन्भर्सेसन हुन्छ। अब हाम्रो रेकर्डिङ 2 चाहिँ के हुन्छ, मोनोलग हो। अब मोनोलग भनेको चाहिँ एकजना मात्रै बोल्छ। मोनोलग चाहिँ कसरी सेट भएको हुन्छ नि एभ्रिडे सोसियल कन्टेक्समा अथवा जेनरल टपिकको बारेमा सेट भएको हुन्छ। अब एउटा इक्जाम्पल के हुनसक्छ नि स्पिच अबाउट लोकल फेसिलिटिज भनेको कुनै हेल्थ क्लब सेन्टरको स्पिच हुनसक्छ होइन। अब कुनै कम्युनिटीमा हुने कुनै चिजको
फेसिलिटीहरूको त्यसको बारेमा एक्सप्लेनेसन गरेको हुनसक्छ, यिनीहरू नै हो। अब रेकर्डिङ 1 र 2 चाहिँ हाम्रो एभ्रिडे लाइफको सोसियल कन्टेक्स्टको बारेमा रिलेटेड छ। अब हामी रेकर्डिङ 3 मा फेरि कन्भर्सेसनमै जान्छौँ। रेकर्डिङ 3 चाहिँ अब कस्तो छ भने बिट्विन अप टु कस्तो हुन्छ 2 वा देखि 4 जनासम्मको कन्भर्सेसन हुन्छ। अब यो चाहिँ कस्तो खालेमा सेट हुन्छ नि एजुकेसनल या फेरि ट्रेनिङ कन्टेक्स्टमा सेट हुन्छ। अब यो चाहिँ एकाडेमिकपट्टि गयो के। जस्तो फर इक्जाम्पल के हुनसक्छ, एउटा युनिभर्सिटी ट्युटर र विद्यार्थीले दुईजनाले डिस्कस गरेको अथवा दुईवटा स्टुडेन्टहरूले केही प्रोजेक्टको लागि के बनाउने कस्तो गर्ने त्यो एउटा डिस्कसन गरेको त्यस्तो कुराहरू चाहिँ के हुन्छ त हाम्रो अब यसमा रेकर्डिङमा त्यो कन्भर्सेसन बज्छ। अब हाम्रो रेकर्डिङ 4 चाहिँ के हुन्छ, मोनोलग हुन्छ। मोनोलग चाहिँ के को बारेमा हुन्छ नि एकाडेमिक सब्जेक्टको बारेमा हुन्छ। मतलब अब यस्तै एजुकेसनल कुराको बारेमा एउटा मोनोलग भयो जसमा एकजना मात्रै मान्छे बोल्छन्। अनि अब यसको एउटा इक्जाम्पल लिन सक्छौँ हामी युनिभर्सिटी लेक्चर। युनिभर्सिटीमा कुनै एउटा लेक्चर प्रोफेसरले दिनुभएको लेक्चर यो रेकर्डिङमा बज्न सक्छ। सो टिपिकल्ली हाम्रो यो 4वटा सेक्सन छ लिसनिङमा। अब हाम्रो यसमा कस्तो छ भने टोटल क्वेसन 40 वटा आउँछ। अनि इच मार्क्स चाहिँ कस्तो छ नि क्वेसनको इच क्वेसन क्यारिज अ मार्क। एउटा क्वेसनले एउटा मार्क क्यारी गर्छ भनेपछि हाम्रो ओभरअल के हुन्छ नि एउटा सेक्सनमा 10 वटा क्वेसन हुन्छ। मतलब रेकर्डिङ 1 मा 10 वटा, रेकर्डिङ 2 मा 10 वटा, रेकर्डिङ 3 मा 10 वटा र रेकर्डिङ 4 मा 10 वटा। अब हामी अझै डिटेलमा जाने नि कस्तो कस्तो खाले क्वेसनहरू आउँछ त लिसनिङमा। अब लिसनिङमा मेनली 6 वटा टाइपको क्वेसनहरू आउँछ। एउटा मल्टिपल चोइस क्वेसन भनेको चाहिँ अब के हो भने हामीले नर्मल्ली 2-3 वटा अप्सन दिएको हुन्छ, त्यो अप्सनबाट करेक्ट एन्सर चुज गर्नु पर्यो। अनि म्याचिङ भनेको चाहिँ एउटा हामीले कसरी दिएको हुन्छ भने एउटा कुनै पनि हामीलाई दिएको पोइन्ट्सहरू हामी अडियोसँग म्याच गर्नुपर्ने हुन्छ। हो त्यो भयो हाम्रो सेकेन्ड। अनि अर्को भनेको प्लान, म्याप अथवा डायग्राम लेबलिङ। यो चाहिँ के हुन्छ नि हामीले अडियो अनुसारले कुनै प्लान बनाउनुपर्छ, कुनै म्याप बनाउनुपर्छ अथवा कुनै डायग्रामलाई के गर्नुपर्छ लेबल गर्नुपर्छ। अब यसमा चाहिँ डिरेक्सनहरू युज भएको हुन्छ, राइट ह्यान्ड साइड लेफ्ट ह्यान्ड साइड यस्तोहरू युज भएको हुन्छ है। यो चाहिँ हामीले के हुन्छ त्यो अडियो हुन्छ जुन अडियो अनुसारले हामीले यो कम्प्लिट गर्नु पर्यो। अब टास्क 4 भनेको चाहिँ के हो भन्दा नि टाइप टास्क 4 भनेको चाहिँ फर्म, नोट, टेबल, फ्लो चार्ट, समरी, कम्प्लिसन। अब यहाँमा चाहिँ बिचमा फिल इन द ब्ल्याङ्क्स टाइपको ग्यापहरू हुन्छ अनि यसलाई हामीले के गर्नुपर्छ कम्प्लिट गर्नुपर्छ। फर इक्जाम्पल अब नाम दिएको छ भने नाम हुन्छ। अब एउटा फर्ममा के हुन्छ नाम हुन्छ, नम्बर हुन्छ। सपोज अब नम्बरको ठाउँमा ब्ल्याङ्क स्पेस दिया हुनसक्छ, त्यसमा हामीले अब नम्बर टिप्नु पर्यो अडियो सुनेर है। अब टाइप टास्क 5 भनेको चाहिँ के हो सेन्टेन्स कम्प्लिसन भनेको अब एउटा सेन्टेन्स दिन्छ जुन चाहिँ कम्प्लिट हुँदैन त्यसलाई हामीले कम्प्लिट गर्नुपर्छ। अनि टास्क टाइप 6 भनेको सर्ट एन्सर क्वेसन। अब एउटा क्वेसन सोध्छ त्यो यसको एन्सर दिनु पर्यो एकदम सर्टमा। हो हाम्रो अब बेसिकल्ली यति 6 वटा टाइप चाहिँ लिसनिङमा हुन्छ क्वेसनहरू है। अब हाम्रो लिसनिङको टोटल टाइम भनेको 30 मिनट्स हो। तर हामीले लिसनिङमा 30 मिनट्स पछि हामीले सुरुमा हामीलाई एउटा क्वेसन पेपर दिएको हुन्छ, त्यो क्वेसन पेपरमा हामीले पेन्सिलले लेख्छौँ। पछि हामीलाई एन्सर सिट एउटा छुट्टै दिएको हुन्छ, प्लस हामीले 10 मिनट पाउँछौँ। त्यो चाहिँ अब यो 40 वटा क्वेसन्सको एन्सरलाई हामीले त्यो एन्सर सिटमा के गर्नलाई ट्रान्सफर गर्नलाई पाउँछौँ। त्यसको लागि हामीलाई 10 मिनट्स। सो अल टुगेदर यसको टोटल टाइम भनेको 40 मिनट्स हुन्छ। अब हामी एकाडेमिक रिडिङमा जाउँ है। अब यो एकाडेमिक रिडिङ भनेको चाहिँ स्टुडेन्टहरूलाई अलिकति गाह्रो लाग्ने टास्क मध्येमा पर्छ है। अब यसमा चाहिँ के छ भन्दाखेरि भने यो टोटल 60 मिनट्सको हुन्छ। यसमा चाहिँ रिडिङ सेक्सनमा चाहिँ हाम्रो 40 वटा क्वेसन हुन्छ लिसनिङ जस्तै। अब यसमा चाहिँ के हुन्छ भने एकदमै धेरै रेन्जको स्किलहरू टेस्ट गर्छ कि। जस्तो अब के हुन्छ भने अब स्टुडेन्टहरूले मेन आइडियाहरू पत्ता लगाउँछ कि लाउँदैन, अब डिटेल आइडियाहरू पत्ता लगाउँछ कि लाउँदैन, अब त्यो राइटरको आर्गुमेन्ट्सहरू होइन राइटरको ओपिनियनहरू, एटिट्युडहरू, प्रपोजहरू पत्ता लगाउँछ कि लाउँदैन त्यस्तो कुराहरू टेस्ट हुन्छ है। अब यसमा चाहिँ कस्तो हुन्छ नि 3 वटा लामो टेक्स्टहरू हुन्छ जुन चाहिँ कस्तो डिस्क्रिप्टिभ फ्याक्चुअल हुन्छ अनि कुनै डिसर्सिभ पनि हुन्छ अनि कुनै एनालाइटिकल पनि हुन्छ। अब यिनीहरू चाहिँ प्रायः कहाँबाट बुकहरू, जर्नलहरूबाट, म्यागजिनहरूबाट, कुनै न्युज पेपरबाट एक्सट्र्याक्ट गरिएको हुन्छ है। अनि यस्तोमा चाहिँ के हुन्छ भन्दाखेरि भने अब यसको कतिवटा टोटल 40 वटा क्वेसन आउँछ। सो इचको टास्कको 11 देखि 14 वटासम्म क्वेसन हुन्छ, फिक्स हुँदैन त्यति बिचको क्वेसन हुन्छ। अनि टोटल क्वेसन चाहिँ कति हुन्छ 40 हुन्छ अनि 1 मार्क फर इच क्वेसन आउँछ। अब यो बेसिकली अलिकति गाह्रो पर्ने। अब यो डिटेलमा हुँदाखेरि कति हामीले त्यो ओभरअल 60 मिनट्स मात्रै पाउँछौँ। यसमा हामीले एक्स्ट्रा टाइम पाउँदैनौँ। सो हामीले 60 मिनट्सभित्रैमा यो 3 वटा 40 वटा क्वेसन हामीले कम्प्लिट गर्नुपर्छ। अब यो बेसिकली अलिकति गाह्रो पर्ने। अब यो डिटेलमा हुँदाखेरि चाहिँ कति हामीले त्यो ओभरअल 60 मिनट्स मात्रै पाउँछौँ। यसमा हामीले एक्स्ट्रा टाइम पाउँदैनौँ। सो हामीले 60 मिनट्सभित्रैमा यो 3 वटा
टास्क सकाएर हामीले त्यसको एन्सरलाई पनि एन्सर सिटमा ट्रान्सफर गरिसक्नुपर्छ। अब हाम्रो यसमा चाहिँ थुप्रै खाले टास्कहरू आउँछ। त्यसमा मेन पर्नेहरू भनेको चाहिँ मल्टिपल चोइस भनेको चाहिँ मोर देन वान अप्सन हुन्छ, त्यसबाट एउटा एन्सर चुज गर्नु पर्यो। त्यसबाट अर्को भनेको आइडेन्टिफाइङ इन्फर्मेसन। हामीले अब क्वेसन हेरेर त्यो क्वेसन टेक्स्टमा पढेर त्यो इन्फर्मेसन हामीले टेक्स्टमा पत्ता लगाउनु पर्छ। अनि हाम्रो अर्को मेन भनेको आउने भनेको एउटा आइडेन्टिफाइङ राइटरको भ्यू र क्लेमहरू अथवा ओपिनियनहरू, त्यो पनि हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अनि अरू भनेको म्याचिङ आउँछ। म्याचिङमा चाहिँ इन्फर्मेसन म्याच गर्ने, हेडिङ म्याच गर्ने र फिचर म्याच गर्ने आउँछ। अनि त्यसपछि म्याचिङ सेन्टेन्स इन्डिङ आउँछ। यो चाहिँ कस्तो हो भने हामीसँग भएको क्वेसन हेरेर क्वेसनलाई र हामीले टेक्स्टमा भएको कुरालाई म्याच गर्नुपर्छ। फर इक्जाम्पल म्याचिङ हेडिङ भनेको चाहिँ के हुन्छ नि, हेडिङ दिएको हुन्छ, हेडिङलाई इनलिस्ट गरेर दिएको हुन्छ 4-5वटा। अब त्यो हेडिङ कुन चाहिँ प्याराग्राफलाई मिल्छ त हामीले त्यो पत्ता लगाउनुपर्छ। अथवा अर्को इक्जाम्पल के हुनसक्छ भने अब कुनै इन्फर्मेसन दिएको हुन्छ, अब त्यो इन्फर्मेसन कुन चाहिँ प्याराग्राफमा छ त, ABCDEFG कुन प्याराग्राफमा छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ है। यस्तो कुराहरू चाहिँ हाम्रो म्याचिङमा पर्छ। त्यसपछि आउँछ हाम्रो सेन्टेन्स कम्प्लिसन। अब सेन्टेन्स कम्प्लिसन भनेको चाहिँ के हो भने एउटा सेन्टेन्स दिएको हुन्छ, त्यसलाई कम्प्लिट गर्नु पर्यो। त्यो कम्प्लिट भएको हुँदैन। अब त्यसलाई कम्प्लिट गर्नलाई टेक्स्टहरू हामीले कहाँबाट खोज्नु पर्यो त, हामीले खोज्नु पर्यो प्यासेजबाट। अनि त्यो प्यासेजबाट खोजेर त्यो सेन्टेन्सलाई कम्प्लिट गर्नु पर्यो। अब टास्क 9मा चाहिँ के हुन्छ नि, समरी, नोट, टेबल अथवा फ्लो चार्ट कम्प्लिसन। अब यो चाहिँ त्यही फिल ग्यापहरू हुन्छ। अब यिनीहरूमा के गर्नु पर्यो नि, फिल गरेर भर्नु पर्यो है। अनि टास्क 11 भनेको डायग्राम। अब डायग्रामको कम्प्लिसन भनेको चाहिँ कस्तो भने हामीले पढ्छौँ टेक्स्ट, अनि त्यो टेक्स्ट पढेर त्यो टेक्स्ट अनुसारको डायग्राममा लेबल गर्छौँ। जस्तो डायग्राममा कुन डिरेक्सनमा के छ, प्रोसेस के हो होइन, फर्स्ट प्रोसेस के हो, सेकेन्ड प्रोसेस के हो, त्यस्तो कुराहरू हामी के गर्छौँ त, हामीले लेबल गर्छौँ। अनि लास्ट भनेको चाहिँ एउटा के हुन्छ नि, सर्ट एन्सर क्वेसनहरू हुन्छ। यसमा चाहिँ हाम्रो सानो क्वेसनहरू, अब सर्ट एन्सर भएको क्वेसनहरू आउँछ, त्यसलाई हामीले युजली 1 or 2 वर्ड्सको त्यसलाई हामीले एन्सर गर्नुपर्छ टेक्स्टबाट खोजेर है। अब हाम्रो जेनरली रिडिङको यति हो। रिडिङ पार्ट चाहिँ अलिकति गाह्रो लाग्छ स्टुडेन्टहरूलाई होइन, तर यसको लागि चाहिँ अलिकति के गर्नुपर्छ, राम्रो गर्न अलिकति पढ्ने बानी बन्नुपर्छ। यसको लागि चाहिँ धेरै नै प्र्याक्टिस गर्नुपर्छ। अब जति प्र्याक्टिस गऱ्यो त्यति राम्रो हुँदैन। अब हामीसँग आइएल्स 1 देखि 14 सम्मका बुकहरू छन्, त्यो बाहेक पनि थुप्रै रिसोर्सहरू हुन्छ। यो सबैबाट हामीले प्र्याक्टिस गऱ्यौँ भने रिडिङमा हामीलाई त्यो प्याटर्नमा हामी सेटअप हुन्छौँ कि त्यो प्याटर्नमा सेटअप भएपछि के हुन्छ भने हामीलाई एन्सर पत्ता लगाउन सजिलो हुन्छ। सो हामीले अब यहाँ के सिक्ने हो भने हामीले अब यो अहिलेलाई हामीलाई चाहिने भनेको एन्सर हो र हामीलाई चाहिने भनेको स्कोर हो। सो हामीले रिडिङमा के सिक्छौँ त, हामी एन्सर पत्ता लगाउन सिक्छौँ। हामी छोटो समयमा प्यासेजबाट एन्सर कसरी तान्ने, पोसिबिलिटीहरू के छ त्यो कुराहरू सिक्छौँ। हामी त्यसको स्ट्रेटेजीहरू सिक्छौँ, त्यसको टिप्सहरू सिक्छौँ। हामी अब प्यासेजको बारेमा हामी बुझ्ने कुरा भन्दा पनि हामीले प्यासेजबाट एन्सर कसरी पत्ता लगाउने भन्ने कुराहरू हामी सिक्छौँ है। अब रिडिङको टोटल टाइम 1 आवर हुन्छ। 1 आवरमा हामीले एन्सर सिटमा समेत एन्सर लेखिसक्नुपर्छ। अब हाम्रो आयो अर्को पार्ट, एकाडेमिक राइटिङ। अब एकाडेमिक राइटिङ भनेको हाम्रो आइएल्समा एकाडेमिक राइटिङ भनेको चाहिँ अब 60 मिनट लास्ट हुन्छ, मतलब यो पनि 1 आवरको हो। र यसमा चाहिँ के छ भने 2वटा टास्क हुन्छ। अब यो चाहिँ के हो भन्दाखेरि पनि टास्क 1 र टास्क 2 मा डिभाइड भएको हुन्छ। टास्क 1 मा चाहिँ एउटा डाटा रेस्पोन्स दिन्छ, मतलब हामीलाई चाहिँ प्रेजेन्ट गरेको हुन्छ ग्राफ, टेबल, चार्ट अथवा डायग्राम होइन, जे पनि हुनसक्छ। डायग्राममा म्यापहरू हुनसक्छ होइन, कुनै कम्पेरिजन म्यापहरू हुनसक्छ पास्ट र प्रेजेन्टको, त्यस्तो कुराहरू दिएको हुन्छ। अब त्यसलाई हामीले के गर्नु पर्यो, त्यसलाई हामीले डिस्क्राइब गर्नुपर्छ या फेरि समराइज गर्नुपर्छ या एक्सप्लेन द इन्फर्मेसन इन आवर ओन वर्ड्स, अथवा हामीले आफ्नै वर्ड्समा त्यो इन्फर्मेसनहरू एक्सप्लेन गर्नुपर्छ। अब त्यसपछि के हुन्छ नि, त्यसमा अब कस्तो हुन्छ नि, एक्सप्लेन डाटाहरू एक्सप्लेन गर्नुपर्ने हुन्छ, प्रोसेसेसहरू एक्सप्लेन गर्नुपर्छ होइन, कुनै अब अनयुजुअल थिङ छ त्यस्तो कुराहरू के हुनुपर्छ, अब हामीले एक्सप्लेन गर्नुपर्छ। अब यो के हुन्छ भने टिपिकल्ली हाम्रो फुल टाइम दिएको हुन्छ राइटिङको लागि, तर हामीले टास्क 1 लाई जम्मा 20 मिनट्स दिन्छौँ, किनभने टास्क 1 ले धेरै मार्क्स क्यारी गर्दैन राइटिङमा। त्यही भएर हामीले टास्क 1 लाई के गर्छौँ त, हामीले 20 मिनट्स दिन्छौँ। अनि हाम्रो यसमा अर्को एउटा ध्यान दिनुपर्ने कुरा, 150 वर्ड्स प्लस हुनुपर्छ हाम्रो एन्सर। यदि त्योभन्दा कम एन्सर भयो भने हाम्रो मार्क्स राम्रो आउँदैन। सो टास्क 1 गर्दाखेरि के हुन्छ नि, हामीले अर्गनाइज तरिकाले गर्छौँ होइन। अर्गनाइज तरिकाले कसरी लेख्छौँ भनेर सिक्ने हो है। राम्रो ठाउँमा कस्तो अब राम्रो ठाउँ प्रपर ठाउँमा प्रपर भोक्याबुलरी युज गर्ने, त्यो कुराहरू सिकेर हामीले के गर्छौँ, टास्क 1 गर्छौँ। अब टास्क 2 चाहिँ के हुन्छ नि, अब टास्क 2 मा चाहिँ एउटा एसे दिएको हुन्छ।
अब एसे चाहिँ कस्तो हुन्छ नि हाम्रो पोइन्ट अफ भ्यू आर्गुमेन्ट अथवा प्रब्लमको बारेमा हुन्छ। अनि के गरिन्छ त त्यो चाहिँ अब हामीले अब त्यो क्वेसन सम्बन्धीमा एसे लेख्नु पऱ्यो 250 वर्ड्स प्लस। अब यसको लागि हामीले टाइम एलोकेट गर्छौँ 40 मिनट्स, टास्क 1 को लागि 20 मिनट्स र टास्क 2 को लागि 40 मिनट्स है। अब हाम्रो यो कसरी हुन्छ त मार्क? अब टास्क 1 रेस्पोन्स चाहिँ के हुन्छ? टास्क अचिभमेन्ट। अब टास्क अचिभमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि पनि है हामीले टास्क कतिको कम्प्लिट गरे, हामीले टास्क कम्प्लिट गरे कि गरेन हो त्यसको लागि हामीले टास्क अचिभमेन्टमा के हुन्छ त मार्क्स पाउँछौँ। अब आउँछ कोहेरेन्स र कोहेरेन्स है। अब हाम्रो टास्क अचिभमेन्टमा चाहिँ के हुन्छ भने हामीले कति एप्रोप्रिएटली र कति एक्युरेटली चाहिँ हामीले त्यो रेस्पोन्सलाई फुलफिल गरेको छौँ, त्यो टास्कको रिक्वायरमेन्टलाई फुलफिल गरेको छौँ युजिङ मिनिमम 150 वर्ड्स। अब 150 भन्दा वर्ड्स प्लस गरेर हामीले के गर्नु पऱ्यो? यो टास्कलाई फुलफिल गर्नु पऱ्यो है। सपोज अब हाम्रो 150 वर्ड्स भन्दा कम छ भने त्यो टास्क अचिभमेन्टमा मार्क्स आएन है। अब त्यो भयो हाम्रो के हुन्छ भने टास्क अचिभमेन्ट। अब कोहेरेन्स र कोहेजन भनेको चाहिँ के हो भने ओभरअल क्ल्यारिटी अनि फ्लुएन्सी, अनि हाम्रो कसरी अर्गनाइज भएको छ त हाम्रो रेस्पोन्सहरू, जस्तो अनि इन्फर्मेसनहरू कसरी लिङ्क गरेको छ होइन, ल्याङ्ग्वेज र इन्फर्मेसनलाई कसरी लिङ्क गराएको छ त्यो भयो। अब कोहेरेन्स भनेको चाहिँ के हो भने लिङ्किङ द आइडिया थ्रु लोजिकल सिक्वेन्सिङ है। कोहेरेन्स भनेको चाहिँ त्यो अब लोजिकल सिक्वेन्सबाट हामीले आइडियाहरूलाई के गर्ने, अर्गनाइज गरेर लेख्ने। अब त्यही अनुसार कोहेजन भनेको चाहिँ के हो भन्दाखेरि पनि अब एप्रोप्रिएट युज अफ कोहेजिभ डिभाइसेस। फर इक्जाम्पल अब कस्तो हुन्छ नि त्यो युज डिभाइसेसहरू भने कस्तो कनेक्टर्सहरू, प्रनाउनहरू, कन्जङ्सनहरू, एउटा लाइनलाई अर्को लाइनसँग कसरी कनेक्ट गरेको छ, एउटा प्याराग्राफ र अर्को प्याराग्राफ कनेक्ट भएको छ कि छैन, त्यस्तो कुराहरू हाम्रो के हुन्छ यो कोहेरेन्स र कोहेजनमा पर्छ। अनि हाम्रो अर्को भनेको चाहिँ के लेक्सिकल रिसोर्स है। अब यो भनेको चाहिँ के भने हामीले युज गर्ने रेन्ज अफ भोक्याबुलेरी, हामीले युज गर्ने भोक्याबुलेरीहरू। अब यसमा भोक्याबुलेरीहरू पर्छ, यिनीहरू हामीले युज गर्ने अब कसरी एप्रोप्रिएटली गरेका छौँ कि छैनौँ स्पेसिफिक त्यो टास्क हेरेर त्यो कुराहरू लेक्सिकल रिसोर्समा हेर्छ। अब ग्रामेटिकल रेन्ज एन्ड एक्युरेसी भने चाहिँ हामीले युज गर्ने ग्रामर, अब त्यसपछि स्पेलिङहरू, इरर्सहरू, त्यस्तो कुराहरू है। ग्रामेटिकल इरर, स्पेलिङ इरर्स भयो भने हामीले यसमा चाहिँ के हुन्छ कम मार्क्स पाउँछौँ। सो यो चारवटा कुरालाई चाहिँ हाम्रो हेरिन्छ टास्क 1 मा राइटिङको। अब त्यस्तै राइटिङको टास्क 2 हेर्ने हो भने चाहिँ के हुन्छ भने त्यही टास्क रेस्पोन्स हो है। सुरुको टास्क रेस्पोन्स भनेको चाहिँ अब हामीले त्यो के गऱ्यौँ त, अब यो त एसे हो। अब हामीले एसे लेख्दाखेरि एउटा पोजिसन डेभलप गर्नुपर्छ, त्यो पोजिसन डेभलप गरेर त्यो क्वेसन अनुसार हामीले स्टेटमेन्ट अनुसार हामीले एन्सर गर्न सकेका छौँ कि सकेका छैनौँ, 250 एन्ड 150 वर्ड्स प्लस हुनु गर्न सकेका छौँ कि छैनौँ हो, त्यो कुराहरू हाम्रो टास्क रेस्पोन्समा चेक हुन्छ। अब कोहेरेन्स र कोहेजन चाहिँ हाम्रो यही टास्क 1 जस्तै हो होइन। अब कसरी अब अर्गनाइज भएको छ लिङ्कहरू, इन्फर्मेसनहरू एसेमा, एउटा लाइन अर्को लाइनसँग अर्गनाइज भएको छ कि छैन होइन, सिक्वेन्स मिलेको छ कि छैन, त्यो कुराहरू, एउटा प्याराग्राफ र अर्को प्याराग्राफको सिक्वेन्स मिलाएको छ कि छैन, त्यो कुराहरू सबै कोहेरेन्स र कोहेजनमा पर्छ। अब लेक्सिकल रिसोर्स भनेको पनि टास्क 1 जस्तै हाम्रो के हुन्छ, अब त्यो रेन्ज अफ भोक्याबुलेरी र एक्युरेसी इन द युज अफ डिफ्रेन्ट वर्ड्स अनि त्यसपछि यो टर्म र स्पेसिफिक टास्क गरेको क्राइटेरियाहरू फुलफिल हुनेलाई हामी के भन्छौँ लेक्सिकल रिसोर्स भन्छौँ। अब त्यसपछि ग्रामेटिकल रेन्ज एन्ड एक्युरेसी भनेको चाहिँ हामीले कतिको हाम्रो ग्रामर कस्तो युज गरेका छौँ, हामीले स्पेलिङहरू रङ गरेका छौँ कि छैनौँ, ग्रामेटिकल सानोतिनो इररहरू छ कि छैन, त्यस्तो कुराहरू हुन्छ हो। सो हाम्रो यो चारवटा कुरामा चाहिँ के हुन्छ राइटिङको टेस्ट हुने भनेको यो चारवटा कुरा हो है। अब त्यसपछि अब हाम्रो लास्ट पार्ट आयो स्पिकिङ। स्पिकिङ चाहिँ के हुन्छ भने अलिकति डिफ्रेन्ट छ, किनभने यो तिनवटा चाहिँ हामीले क्वेसन बेस्ड गर्छौँ होइन, क्वेसन पेपर दिन्छ, क्वेसन पेपरमा हेरेको छ। अब स्पिकिङ चाहिँ फेस टु फेस इन्टरभ्यू हुन्छ, हाम्रो के हुन्छ फेस टु फेस इन्टरभ्यू हुन्छ। यो मेनली कस्तो हुन्छ भने अब स्पिकिङमा 3वटा पार्ट हुन्छ। अब 3वटा पार्ट हुन्छ, 11 देखि 14 मिनट हुन्छ यसको होइन, किनभने यो स्पिकरको भरमा अब हाम्रो इक्जामिनरको भरमा पर्छ। अब यसमा चाहिँ के हुन्छ भने 3वटा पार्ट हुन्छ। एउटा पार्ट 1 मा चाहिँ के गर्छ भने अब जेनरल क्वेसनहरू सोध्छन् कि, जस्तो आफ्नो बारेमा, फ्यामिलीको बारेमा, घरको कामको यताउता इन्ट्रेस्टहरू के छ, के खान मन लाग्छ, यस्तो कुराहरूको बारेमा क्वेसनहरू सोध्छ। यसलाई हामीले बेसिकली के गर्छौँ एन्सर गर्छौँ। जस्तो अब एउटा इक्जाम्पल, विच फुड डु यु लाइक होइन, एन्ड डु यु नो हाउ टु प्रिपेयर द फुड, यस्तो इक्जाम्पल, एउटा सिम्पल इक्जाम्पल हो होइन। वाट डु यु लाइक टु डु अन स्याटरडेज, त्यस्तो क्वेसनहरू सोध्छ। अब यो चाहिँ के हुन्छ 4 देखि 5 मिनटसम्म लास्ट गर्छ। अनि यो चाहिँ अब खासै त्यस्तो गाह्रो हुँदैन, हामीले के गर्ने नर्मल हाम्रो आफ्नो कुराहरू भन्ने हो। अब पार्ट 2 चाहिँ अलिकति गाह्रो छ। यसमा चाहिँ के दिन्छ भने एउटा कार्ड दिएको हुन्छ,
अनि त्यो कार्ड दिएपछि हामीलाई त्यो कार्ड दिएपछि एउटा टपिक हुन्छ, त्यहाँ एउटा क्वेसन हुन्छ, त्यो क्वेसनमा अनि सब डिभिजन पनि दिएको हुन्छ अनि त्यो क्वेसनलाई हामीले 1 मिनट टाइम पाउँछौँ प्रिपेयर गर्नलाई। यसको लागि हामीलाई एउटा पेन र पेन्सिल अथवा पेन र एउटा पेपर पनि दिइन्छ। अब त्यसमा हामीले नोट्सहरू पनि टिप्न पाउँछौँ। अनि हामीले 1 मिनटसम्म प्रिपेयर गरेपछि अब 1 देखि 2 मिनटसम्म हामीले के गर्नु पर्यो त, त्यो क्वेसनको बारेमा हामीले स्पिक गर्नु पर्यो, अथवा मतलब इक्जामिनरलाई सुनाउनु पर्यो। अब एउटा इक्जाम्पल चाहिँ के हुन्छ भने जस्तो डिस्क्राइब अबाउट अ टाइम द्याट यु हेभ हेल्प समवन। यु सुड डिस्क्राइब अबाउट whom did you help, how did you help, when did you help, and how did you feel after helping him or her। त्यस्तो एउटा सिम्पल क्वेसन भयो। अब यस्तोमा चाहिँ एउटा दुईवटा क्वेसन बिचमा सोध्न पनि सक्छ इक्जामिनरले, तर सोध्छ नै भन्ने छैन है। अब यो पार्ट 2 भयो। अब पार्ट 3 मा चाहिँ के हुन्छ नि, अब टपिक पार्ट 2 कै बारेमा कस्तो हुन्छ भने क्वेसनहरू सोधिन्छ, तर यो चाहिँ अलिकति डिस्कस गर्न मिल्ने टपिकहरू हुन्छ कि एब्स्ट्र्याक्ट आइडियाज र इस्युहरूको। जस्तो अघि मैले इक्जाम्पल दिएँ हेल्पिङको होइन। सो डु यु थिङ्क, अब एउटा क्वेसन एउटा सिम्पल, डु यु थिङ्क इट इज नेसेसरी फर यङ पिपुल टु हेल्प ओल्ड पिपुल, वाइ नट हो, यस्तो क्वेसनहरू सोध्छ क्या। अब हामीले के गर्नु पऱ्यो त, हो छ भने अब त्यसलाई के गर्नु पऱ्यो त, हामीले त्यसलाई डिस्कस गर्नु पऱ्यो, किन त हामीले एन्सर दिन सक्नु पऱ्यो। अब यो पनि पार्ट के हुन्छ 4 देखि 5 मिनटसम्म लास्ट गर्छ। अब हाम्रो स्पिकिङ र को चाहिँ एक दिन हुन्छ, अनि रिडिङ लिसनिङ र राइटिङको चाहिँ अर्को दिन हुन्छ। अब अगाडि पछाडि कहिले पर्छ भन्न सकिँदैन। हाम्रो जेनरली यति नै कुराहरू हो हाम्रो आइएल्सकोमा थाहा पाउनु पर्ने सुरुमा है। अब यो बाहेक अरू कुराहरू के थाहा पाउनु पर्छ भन्दाखेरि भने आइएल्स भनेको के हो भने हामीले प्र्याक्टिस गऱ्यौँ, हामीले मजाले प्र्याक्टिस गऱ्यौँ भने हामीले यसमा स्कोर मजाले ल्याउन सक्छौँ। किनभने हाम्रोमा के छ भने अब एउटा टपिक लास्ट बाँकी रहेछ, अब त्यो भनेको चाहिँ के भने अब यो कसरी स्कोर आउँछ त है त स्पिकिङमा। अब कस्तो हुन्छ नि फ्लुएन्सी र कोहेरेन्स हेर्छ कि स्पिकिङमा। जस्तो फ्लुएन्सी हामीले कतिको, हाम्रो फ्लुएन्सी कस्तो छ त, हाम्रो स्पिकिङको फ्लुएन्सी कस्तो छ। जस्तो अब हामीले ल्याङ्ग्वेजलाई कसरी अर्गनाइज गर्छौँ, त्यो स्पिचहरू कसरी कनेक्ट गर्छौँ होइन। अब हाम्रो की फ्याक्टर भनेको चाहिँ के हो भने स्पिच रेट र स्पिच कन्टिन्युटी। हामीले कतिको रेटमा बोलिरहेछौँ, कुन रेटमा बोलिरहेछौँ र त्यही रेटमा कन्टिन्यू गर्न सकेका छौँ कि छैनौँ है, त्यो कुराहरू हेर्छ। अनि त्यसमा अर्को कुराहरू के हेर्ने भन्दाखेरि पनि लजिकल सिक्वेन्सिङ भनेको चाहिँ के हो भने एउटा सेन्टेन्सले अर्कोसँग सिक्वेन्स मिलाएको छ कि छैन। जस्तो हामीले कसरी मिलाउन सक्छौँ त, कनेक्टर्स, प्रनाउन्स, कन्जङ्सनहरू हालेर मिलाउन सक्छौँ। हो त्यो अर्को भयो फ्लुएन्सी र कोहेरेन्स है। अब अर्को आउँछ लेक्सिकल रिसोर्स। अब लेक्सिकल रिसोर्स भनेको चाहिँ अब द रेन्ज अफ भोक्याबुलेरी द्याट वी युज वाइल स्पिकिङ। हामीले युज गर्ने भोक्याबुलेरीहरू हो, हामीले स्पिक गर्दाखेरि युज गर्ने भोक्याबुलेरीहरू कस्तो छ त, त्यो कुराहरू पनि टेस्ट हुन्छ। अनि अर्को थर्डमा टेस्ट हुन्छ ग्रामेटिकल रेन्ज एन्ड एक्युरेसी। हामीले हाम्रो ग्रामेटिकल कुनै इरर छ कि छैन होइन। अब ग्रामेटिकल इरर गर्छौँ कि गर्दैनौँ बोल्दाखेरि, त्यस्तो कुराहरू हाम्रो सिम्पल ग्रामेटिकल ऊहरू पार्ट अफ स्पिचहरू त्यस्तो कुराहरू के गरिन्छ त अब यसमा हुन्छ। हामीले अब कुन टेन्समा युज गरेका छौँ, सपोज पास्टमा बोलिरहेछौँ प्रेजेन्टको गऱ्यौँ भने अब राख्यौँ भने त्यो अब रङ भयो, त्यस्तो कुराहरू टेस्ट हुन्छ। अब अर्को प्रोनाउन्सिएसन भनेको चाहिँ कस्तो हो भने अब हामीले कसरी प्रोनाउन्स गर्छौँ भनेर। हाम्रो प्रोनाउन्सिएसन नेटिभ लाइक त हुँदैन, तर अब राम्रो गर्नुपर्छ सकेसम्म है। हो हाम्रो अब यति नै हो टेस्ट हुने स्पिकिङमा। सो ओभरअल हाम्रो इन्ट्रोडक्सन यति नै हो होइन। सो अब यो बाहेक अरू भिडियोहरू पनि अपलोड हुन्छ यसकै बारेमा है। सो थ्याङ्क यू फर वाचिङ।